राजनीतिक होइन र हामी कुनै राजनीतिक सम्म पनि जोडिएर काम गरेको छैनौँ। केवल केवल हाम्रो जुन अधिकार छ, जुन प्रकारले हाम्रो क्षतिपूर्ति क्षतिपूर्ति भएको छैन त्यसलाई तपाईँहरूले हेरिदिनुपर्छ भनेर आज हामी लागि परेको र तपाईँहरूसँग हामी विश्वास गरेर पाँच महिनासम्म बस्यौँ तर पनि केही हुन सकेन र त्यसले गर्दाखेरि हामी भन्छौँ तपाईँले केही न केही खोट छ जस्तो लाग्छ। तपाईँलाई म यो एउटा कुरो पढेर देखाउँछु। पढेर देखाउँछौँ किनभने क्षतिपूर्ति भएको मान्छेहरूलाई बिचरा उहाँले लेख्नु पनि जान्दैन पढ्नु पनि जान्दैन र उहाँहरूलाई चाहिँ के लेखाउनु भएको छ भनेदेखि सेवा उपप्रधान टिस्टा ग्राम पञ्चायत खण्ड वन कालिम्पोङ विषय जिटिएद्वारा घर निर्माण गरिदिने माग। बिचाराले लेख्नु पनि जान्दैन पढ्नु पनि जान्दैन उनीहरूसँगै हिँड्छ फेरि हो आरटिए गर्छ उनीहरूसँगै बसेर अनि हामीलाई भनिदिन्छ बोल्देऊ न बोल्देऊ ऊ हिरो हुनु अरे। त्यस्तो मान्छे थुप्रो छ दाजु तपाईँको पार्टीमा छ है त्यसरी हामीलाई उस्काएर उनीहरूले फाइदा खानेहरू र यहाँ गाउँको लागि केही पनि नसोच्नेहरू तपाईँहरूले तिनीहरूलाई कन्ट्रोल गर्नुहोस् यो सबै कुरो ठिक भएर आएछ। अनि यहाँनिर के छ भनेदेखि तपाईँलाई ठिक्कै पारेर लेखाउनु लगाएको म फलाना फलाना है नाम बताउँदिनँ नि भयो पिता पनि फलाना फलाना टिस्टा बजार गफुर बस्ती निवासी यहाँलाई सूचित गर्न चाहन्छु कि गत 4 अक्टोबर 2023 भलबाडीमा मेरो घर बगाएको थियो। त्यसले जिटिएद्वारा मेरो जमिनमा घर निर्माण गरिदिए जाओस् भन्ने आग्रह गर्दछु। जिटिएद्वारा मेरो जमिनमा घर निर्माण गरिदिए खण्डमा अनि कुनै पनि क्षतिपूर्ति म माग गर्ने छुइनँ भन्दै पूर्ण होस साहसको साथ पत्र गर्दछु। लु हेर्नुहोस् के हो तपाईँहरू माथि बसेर हाम्रो यो मान्छेहरूको लागि तपाईँ बस्नु भएको तपाईँले यो एनएचपिसी रेलवेलाई त कानमा समातेर ल्याएर काम गराउनु पर्ने न कि तपाईँले यसरी एप्लिकेसन गर्नु लाउनु हो। तपाईँले गर्नु हुँदैन यस्तो तपाईँले जनताको लागि काम गर्नुपर्छ। जनताले तपाईँलाई आस्था र भरोसा गरेर यहाँनिर राखेको तर तपाईँहरूले यो प्रकारको काम गर्नु भने कसरी जनताले तपाईँलाई आउने दिनहरूमा अगाडि लानु सक्छ। र दाजु तपाईँहरूले यस्तो काम नगरिदिनुहोस् तपाईँहरूले भन्नुहोस् तपाईँहरूको भाइहरूलाई तिमीहरू आरटिए गर्दै तिमीहरूले फेरि उनीहरूलाई बोल्नु दिन्छौ उनीहरूलाई नै चलाउँछौ अनि तिमीहरू आएर चाहिँ हामीसँग हिरोहरू खोज्छौ भनेर तपाईँले माग राख्नुपर्छ भन्दै आजको दोस्रो हाम्रो वक्ता त्रिवेणी।